मौन आवाज। ए मूर्ख आइमाई, ट्वाल्ल परेर नबस। संसार आफ्नै सुरमा कुदिरहेको छ। उसको आफ्नै वेग छ, उसको आफ्नै वेद छ। यसो गरौँ, आऊ ओछ्यान मिलाऊ। हावामा हावासँग हावा हुँदै, आगोमा आगोसँग आगो हुँदै, ग्रामीण बस्तीको चौतारी, देवालय, शौचालय भत्काउँदै जोसुकै हिँडोस्, जोसुकै हिँडोस्। बहुरङ्गी नाराका उत्तेजनाहरू फलाग्दै आऊ हामी यो एकान्त निर्विचार निर्वस्त्र उभियौँ। आऊ हामी यो एकान्तमा निर्विचार निर्वस्त्र उभियौँ। ए निरक्षर आइमाई, ए निरक्षर आइमाई, कूटनीतिको कुनै भाषा हुँदैन, कूटनीतिको कुनै स्पष्ट भाषा हुँदैन, राजनीतिको कुनै प्रष्ट व्याकरण हुँदैन। आऊ तन्ना ओछ्यौँ, आऊ तन्ना ओछ्यौँ। हिंस्रक विचारको अघि पछि पछि अघि गरिरहन हामीसँग फुर्सद नै कहाँ छ र? हामी त यो युगको अन्तिम जोडी हौँ। हामीसँग गर्भाशयमै मरेका शिशुहरू छन्, वृद्ध पृथ्वी, रोगी सभ्यता र प्रशस्त अपूरणीय क्षतिहरू छन्। हामीसँग कुहिएका फूल, डढेका सपना र प्रशस्त अवर्णनीय पीडाहरू छन्। हामीसँग फुटेका आँखा, भाँचिएका खुट्टा, छिनालिएका टाउका र टुक्रा टुक्रा शरीरहरू छन्। हामीसँग एउटा अर्थहीन उपस्थिति छ, हामीसँग एउटा अर्थपूर्ण अनुपस्थिति छ। हामीलाई आकाशका अवशेषहरू बटुल्दै निर्माण गर्नु छैन अर्को आकाश। तारापुञ्जहरूमा नियोजित प्रकाश छरेर थप्नु छैन अर्को तारा। बितेर गएका इतिहासको छातीमा लेख्नु छैन असत्यको आधुनिक कथा। हामी त नदीका अविरल सन्तानहरू हौँ। किनारमा जीवन पर्खेर किनारमै खरानी हुनु हामीलाई किमार्थ स्वीकार्य छैन। मत्स्यजुनीको काल्पनिक पोखरीमा लास जस्तो तैरिएर कति छचल्कनु। हामीलाई पुग्नु छ सत्यको शान्त चिहान। ए दिग्भ्रमित स्त्री, ए दिग्भ्रमित स्त्री, आऊ यो आदिम जङ्गलमा कामदेवको प्रार्थना गरौँ। आऊ आऊ तिम्रो सनातन योनिमा, आऊ तिम्रो सनातन योनिको अनुष्ठान गरौँ। आऊ मेरो प्राचीन लिङ्गको आराधना गरौँ। ए लाठी, यो भिडले कुल्चिएर गएको बहुल पैतालाहरूमा कति बाटाहरू पुरिएका छन्, कति यात्राहरू पुरिएका छन्, कति यात्रीहरू पुरिएका छन्। अङ्कहरूको अन्तिम गन्तव्य शून्यता हो। आऊ मौनताको अनन्त गहिराईमा समाधिस्थ हौँ। आऊ आऊ हामी नसुने जस्तो गरौँ। आऊ हामी नदेखे जस्तो गरौँ। आऊ हामी नबोले जस्तो गरौँ। आऊ हामी नभए जस्तो गरौँ। यो ब्रह्माण्डमा अस्तित्वका असङ्ख्य विरोधाभासहरू छन्, असङ्ख्य ईश्वरहरू छन्, असङ्ख्य धर्म र व्याख्याहरू छन्, असङ्ख्य वाद र सिद्धान्तहरू छन्, असङ्ख्य भ्रम र रहस्यहरू पनि छन्। आऊ आऊ प्रेम बिर्सेर आऊ। आऊ कुण्ठा बिर्सेर आऊ। आऊ सम्पूर्ण आघात विगत र जगत बिर्सेर आऊ। ए पतित नारी, ए पतित नारी, आऊ यो पतित पुरुषको अङ्गालोमा आऊ। जिब्रो चाटौँ, कान टोकौँ, शरीरमाथि शरीर घिसारौँ। हामी ठिक त्यसरी नै स्खलित हौँ जसरी ईश्वर आफ्नो धर्मबाट स्खलित हुन्छ, जसरी प्रकृति आफ्नो नियमबाट स्खलित हुन्छ, जसरी सरकारहरू आफ्नो दायित्वबाट स्खलित हुन्छन्। ए पवित्र नारी, आऊ आऊ हामी सम्भोग गरौँ। धन्यवाद।